नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने बलात्कार प्रकरणमा होटल सञ्चालकले नयाँ खुलासा गरेका छन्। पीडित भनिएकी युवतीले किटानी जाहेर दिँदा सन्दीप लामिछाने दिनभरि नगरकोट घुमाएर बेलुका उतै बस्ने अनुरोध गरे पनि आफू नबसेको बताएकी थिइन्। तर होटल सञ्चालकले भने दिउँसो आएर खाजा मात्र खाएको तर बस्नको लागि कुनै रुम बुक नगरेको बताएका छन्। यो सुन्नुहोस् अडियो रेकर्ड जस्ताको तस्तै। बदी सर नमस्कार। यो पछिल्लो समय एकदमै चर्चामा रहेको र चाहिँ अनि सन्दीप लामिछाने चाहिँ नगरकोटमा आएको भन्ने एउटा समाचार आएको छ र चाहिँ नगरकोटमा आउँदाखेरिमा चाहिँ हजुरकै रिसोर्टमा बसेको भन्ने समाचार आएको छ। यो आउनु चाहिँ भएको हो, उहाँले रुमहरू कुनै पनि लिनु भएको छैन, आउनु भयो, खाजा खानु भयो, ए त्यहाँनिर रुम बुक गरेको भन्ने कुरा चाहिँ होइन उसो भए? होइन, रुम बुक छैन हाम्रो चाहिँ, किनभने हाम्रो भनेपछि एउटा मात्र खाजा सेट लिनुभयो र चाहिँ एउटै खाजा सेट चाहिँ दुईजना भएर बाँडेर खानुभयो? ए हजुर हजुर हजुर। भने पछाडि कति बजीतिर आएको भन्नुभयो? एघार बजीतिर उहाँहरू जानुभयो कि त्यहाँ बस्दाखेरिमा केही विवाद भएको जस्तो, केही चाहिँ झै झगडा भएको जस्तो केही त्यस्तो सुनिन्छ त? छैन, केही छैन, त्यहाँ त अब हामीले विवाद जुटाउनु भयो त हामी आफै सम्झै बुझै हामी एउटा हिन्दू धर्म पनि मान्छु भएको भएर र विशेष गरी पनि हजुरले के बुझ्नु पर्यो भने हाम्रो रिसोर्ट पर्यटन विभागबाट सूचीकृत भएको छ। हजुर, पर्यटन विभागबाट आन्तरिक तथा बाह्य पर्यटकको लागि पनि बस्नलाई खानलाई सेमिनार गर्नको लागि एउटा ठाउँ उपलब्ध गराएको छ। कोभिडबाट भर्खर खलिएको यो व्यवसायलाई फस्टाउनको लागि हामीले विभिन्न माध्यमबाट चाहिँ तपाईँको गेस्टको आउनु चाहिँ एउटा फ्यामिली बाटोबाट छाप्ने होटलमा अब त्यही नै सम्झेको थियो हामीले। अब को मान्छे हाम्रो एउटा सिस्टम के हुन्छ भने जो मान्छे इन्ट्री हुनुहुन्छ उहाँको हामीले चाहिँ कहाँ उहाँको परिचय पत्र हामीले राख्ने गर्छौँ। हो, अनि नेपाल सरकारको नक्सा सिस्टममा पत्र हामीले होटल सञ्चालन गरेको छौँ। हजुर हजुर। पछिल्लो समय एकदमै चर्चामा रहेको राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेको यस विवादको विषय चलिरहेको छ र भने पछाडि हार्डिक्स चाहिँ अहिले पुलिसले चाहिँ लिएर चाहिँ गइसक्नु भएको छ अथवा इन्भेस्टिगेसनको क्रममा छ, होइन? यहाँभन्दा बढी जानकारी गराउन पनि सायद उपयुक्त नहुनसक्छ। हजुरको यो नगरकोटमा रहेको बोजिनी रिसोर्ट चाहिँ पछिल्लो समय चाहिँ धेरै भिआइपीहरूको रोजाइमा पनि छ भन्ने कुरा सुन्नमा आएको छ, होइन? के छ त्यसका केही सुविधाहरू, केही जानकारी गराउन चाहनुहुन्छ भनेदेखि जानकारी गराइदिनुहोस् न। प्रकृतिसँग मान्छेको कसको नाता जुट्दैन र तपाईँको कोलाहल वातावरणमा चाहिँ यो सहरभित्रको पनि यो जुन यो अस्त व्यस्त चाहिँ उकुस मुकुसबाट चाहिँ मुक्त हुनको लागि आफ्नो परिवार बोकेर विदेशबाट आउनु भएको मान्छेहरू चाहिँ आफ्नो श्रीमान श्रीमती बच्चाहरू आमा बुवाहरू दिदी बहिनीहरू चाहिँ उहाँहरू चाहिँ आनन्दले चाहिँ त्यहाँबाट हाम्रो होटलबाट तिनीहरूको सम्पूर्ण यो काठमाडौँ भ्याली भ्यू राम्रो देखिने भएको, पर्यटन पनि राम्रो देख्ने भएकोले त्यहाँ पर्यटकहरूको पनि काठमाडौँबाट कति किलोमिटरको दूरीमा छ होला यो हाम्रो चाहिँ रिसोर्ट? ठिक छ, हुन्छ, धन्यवाद तपाईँलाई तपाईँको जानकारीको लागि। थ्याङ्क यू सो मच। जिल्ला प्रहरी कार्यालय काठमाडौँले सन्दीप लामिछानेलाई गत मङ्गलबार नै पक्राउ पुजी जारी गरिसकेको थियो, तर सन्दीप लामिछाने भने अझै नेपाल आइसकेका छैनन्। क्यारिबियन प्रिमियर लिग खेल्नका लागि वेस्ट इन्डिजको जमाइका गएका सन्दीप लामिछाने सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै आफू निर्दोष रहेको र छिट्टै नेपाल आउने बताएका थिए, तर अहिलेसम्म पनि उनी नेपाल आइसकेका छैनन्। आखिर कहाँ छन् त सन्दीप लामिछाने? केही दिन अघि वेस्ट इन्डिज छोडिसकेका सन्दीप लामिछाने यति बेलासम्म नेपाल नआइपुग्नुलाई रहस्यको रूपमा हेरिएको छ। सन्दीप लामिछाने जति सक्दो छिटो नेपाल फर्किएर अनुसन्धानमा नेपाल प्रहरीलाई सघाउनु नै बुद्धिमानी हुनेछ, अन्यथा उनको चरित्रमै दाग लाग्नेछ र मानिसहरूले उनीप्रति नै शङ्का गर्नेछन्। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोहरू पाइराख्नका लागि हाम्रो युट्युब च्यानल जिएस इन्टरटेनमेन्ट नेपाललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।